बेलायतमा अस्ति मात्रै भएको हामीले देख्यौँ डेढ महिनामा तिनवटा सरकार बन्यो र धेरै राजनीतिक स्थायित्व भएका मुलुकहरूमा हेर्छौँ सरकार चाहिँ बदलिरहन्छ त्यसैले सरकार अस्थायी हुन्छ पद्धति स्थायी हुन्छ तर अहिलेको गठबन्धनमा देखिएको जड समस्या चाहिँ के हो भने पद्धतिमै विश्वास नभएकाहरूको गठबन्धन भयो पद्धतिमै विश्वास छैन अब यो कसरी अगाडि एकछिन पनि होइन सायद ट्राफिक जाम पनि भएन छ 12:45 बालवाटारबाट निस्किनु भएको 1 बज्दै बालकोट पुग्नु भयो 1 बज्दै मैले बुझेको छु 3 बजे त अर्कै बैठकमा भइहाल्यो होइन त्यसो भएको हुनाले यो परिस्थिति जम्मा आधा घन्टाको बिचमा जुन परिस्थिति सिर्जना भयो त्यो गठबन्धनमा आबद्ध दलहरूका लागि चाहिँ आश्चर्यजनक घटना एकछिन पनि होइन सायद ट्राफिक जाम पनि भएन छ 12:45 बालवाटारबाट निस्किनु भएको 1 बज्दै बालकोट पुग्नु भयो 1 बज्दै मैले बुझेको छु 3 बजे त अर्कै बैठकमा भइहाल्यो होइन त्यसो भएको हुनाले यो परिस्थिति जम्मा आधा घन्टाको बिचमा जुन परिस्थिति सिर्जना भयो त्यो गठबन्धनमा आबद्ध दलहरूका लागि चाहिँ आश्चर्यजनक घटना र यसले मलाई थोरै हामीले खोजेको राजनैतिक स्थिरताका बारेमा जुन मन्त्र हामी जपिराखेका थियौँ मुख्य दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्रले चाहिँ हामी खालि नेपालको परिवर्तनको स्थायित्व र परिवर्तनका उपलब्धिहरूको रक्षा भनिराखेका थियौँ संविधानको रक्षा भनिराखेका थियौँ फेरि हामी घुमिफिरे उही भुमरीमा पुग्यौँ भन्ने मलाई चाहिँ लागेको छ उही भुमरी भन्नाले के हो भने हामी राजनीतिक स्थिरता भनेको सरकारको स्थिरता होइन राजनीतिक स्थिरता भनेको पद्धतिको स्थिरता हो र जुन पद्धतिको स्थिरताको रक्षाका लागि मुख्य दलहरू लागेका थिए ती दलहरू फेरि पनि यही राजनैतिक अस्थिरताको भुमरीका पात्र बन्न पुग्नु चाहिँ मेरो दृष्टिकोणमा राजनैतिक परिधिभित्रको यो एउटा दुर्भाग्यपूर्ण घटना घट्यो र त्यो दुर्भाग्यपूर्ण घटना कसरी भयो ऋषिजीको जिज्ञासा छ अब वार्ता हो नि त स्वाभाविक हिसाबले हामी सँगसँगै छौँ वार्तामा छँदै नै छौँ वार्तामा कहिले सबै पक्षले आफआफ्नो दाबी त अलिक बढी राख्ने नै हुनुभयो त्यो दाबी बढी राख्दैमा यति छिटो भड्किनु भड्केर जानुहुन्छ होला भन्ने लागेको थिएन मलाई चाहिँ तर उहाँको भन्नाले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको पुरानो बानी हटेकै रहेको छ पुरानो बानी पनि म यहाँलाई स्मरण गराउँछु 74 सालको निर्वाचनमा उहाँको सरकारमा हामी सँगै थियौँ म पनि मन्त्री नै थिएँ त्यो बेला हामी सँगसँगै थियौँ र वार्ताको प्रारम्भमा केही सूचनाहरूको आदान प्रदान गर्नेमा म पनि पर्थेँ कुरा चलिराखेको थियो सैद्धान्तिक पक्षमा चलिराखेको थियो अनि हिस्सेदारीका पनि प्रतिशतहरूका बारेमा कुरा हुँदै थियो हामीसँग हिस्सेदारीको दावीप्रति दोहोरो वचन नबोलिकन फुत्त जानु पऱ्यो जसरी अस्तिको दिनको घटना घट्यो अस्तिको दिन 10 गतेका दिनको लगभग 2-4 बजेको बिचमा जे परिस्थिति बन्यो फेरि पनि बालकोटमा उहाँले त्यही परिस्थिति निर्माण गर्नुभयो अब यसले के देखिन्छ भने कि त यो पुष्पकमल दाहालजीको चलाखीपन अत्यन्त सुपर चलाख मान्नु पर्यो कि यो उहाँको पूर्व तयारी थियो भन्ने बुझ्नु पर्यो यदि तयारी थिएन भने यति छिटो मिल्छ जस्तो लाग्दैन थियो त्यसैले यो बिचको परिस्थितिमा केही त्रुटिहरू केही होसियारीहरू हामी कङ्ग्रेसका आदरणीय नेताहरूले पनि नपुर्याउनु भएकै हो पुष्पकमल दाहाल प्रचण्डजीको स्वभाव चिन्न नसक्नु चिनिसकेपछि पनि त्यसलाई पत्याएर आफ्नो दलले सोही अनुसारको वार्तामा भूमिका गर्न नसक्नु जस्ता कुराले परिस्थिति बदलियो परिस्थिति बदल्नुमा हामी पहिले पढ्थ्यौँ नि पञ्चायत ढल्नुका कारण पढ्न बित्तिकै बहुदल आउनुका कारण हुन्थे बहुदल आउनुका कारण पढ्नु भनेको पञ्चायत ढल्नुका कारण हो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुका कारण भनेको काङ्ग्रेसले 9 र 10 गतेका दिन केही सावधानी अप्नाउन नसक्नु नै हो त्यसलाई म महसुस गर्छु रियलाइज गर्छु त्यो सावधानी के हुन सक्थ्यो भन्दा प्रचण्डको आनी बानी राजनैतिक भूल हो भन्ने मलाई लाग्छ अब आगामी दिन कसरी जान्छ भन्ने ऋषिजीको जिज्ञासा छ मलाई चाहिँ के लाग्छ भने
मुख्य मुख्य दलहरु सूर्यजी यही हुनुहुन्छ अहिले उहाँले स्पष्ट पार्नुहोला नेपाल कम्युनिस्ट पार्टी एमाले नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा ठूला शक्तिहरू दोस्रो र तेस्रो त्यो बेला त अझ भन्ने हो भने पहिलो र तेस्रो स्थानीय तहको शक्ति हेर्ने हो भने पहिलो र तेस्रो दुईटा दल मिलेर त्यसमा पनि शर्त राखेर सुरुमा दुईटा दलको लग परेको अलिक पछि इन्गेजमेन्ट गरेको अनि चुनावमा गएको भनेको विवाह गरेको त्यसको छ महिना पनि नबित्दैदेखि ब्रेकअप सुरु भएको र अन्तिममा गएर डिभोर्स नै भएको दुईटा दल त्यति ठुला दल त्यस्तो पार्टी फेरि गर मैले अहिलेसम्म जोसँग डिभोर्स भयो उहीसँग पुनर्विवाह भएको कम भेटेको छु म कानुनको विद्यार्थी हो कम भेट्छु क्या जोसँग डिभोर्स भएकै कुरा बिर्सेकै छैन उहीसँग पुनर्विवाहको कुरा आयो अनि यो चाहिँ अर्को आठौँ आश्चर्य यो पनि भएको छ त्यसमा ठिक छ त्यो स्वाभाविक हो दोस्रो र तेस्रो दल मिलेर सरकार बनाउनु स्वाभाविक हो तर अहिलेको गणितलाई हेर्दाखेरि विभिन्न रङ्गी बिरङ्गी विचारका शक्तिहरू एक ठाउँ बस्नुपर्ने बाध्यता ओलीजीको कारणले होइन प्रचण्डजीको कारणले हामी लाग्यो भन्ने बुझ्छु भने चाहिँ ओलीजी त के पर्झै पर्खेरै बस्नुभएको थियो जो फुत्केर आउँछ च्याप्प समात्ने नै हो त्यो त हामी भए पनि त्यही गर्थ्यौँ होला होइन हामी भए पनि त्यही गर्थ्यौँ होला यसो नेकपा एमालेका अध्यक्षज्यूको यसमा खासै मलाई लाग्छ त्यति ठुलो आग्रह पूर्वाग्रह चलाखी षड्यन्त्र म देख्दिनँ तर प्रचण्डजीको प्रधानमन्त्री हुने हुटुटी आतुरी सायद मलाई लाग्छ दुई वर्षपछि हुँदा के हुन्थ्यो होला त केही सायद उहाँको मनमा लाग्यो दुई वर्षपछि त केही पनि हुँदैन पहिले ओलीजीले मलाई यसैभन्दा झुक्क्याउनु भयो अब फेरि झुक्कियो भने त म बर्बाद हुन्छु भन्ने जुन उहाँभित्रको सत्ता मोह र महत्वाकाङ्क्षाको हुटुटीले आधा घन्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट सङ्ख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ तर त्यो 169 आधारहरू हेर्ने हो भने सातवटा दल छ सातवटा दलका दाबी त बाहिर आएकै छैनन् सुन्नै पाएका छैनौँ भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन् ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो देश बचाऊ होला होइन यसै गरी फेरि अब रवि लामी छानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त होइन हाल्यो सरकारमा अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन सङ्घीयताप्रति मलाई भरोसै छैन यत्रो 800 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन् अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन त राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ म एकपटक अस्पतालमा सिकिस्तै बिरामी थिएँ अनि मेरो परिवारले ज्योतिषलाई हेराउन जानुभएछ के हो यसको भनेर ग्रान्डी अस्पतालमा थिएँ ज्योतिषले के भनेछन् भने 26 गतेसम्म बाँच्यो भने यो मान्छेलाई केहीले छुँदैन भने त्यसैले यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुने भएको छैन 2 वर्षसम्म त्यसैले मलाई कहाँ लागेको छ भने अब सुरु हुन्छ हिजो त आकस्मिक रूपले गठबन्धन तोड्नु थियो तोडियो त्यसमा प्रचण्डजीको महत्त्वाकाङ्क्षालाई सबैतिर सबैले साथ दिएकै हो गरेकै हो आइहाले गरिदिउँ न त भन्ने कुरा हो ओलीजीलाई पनि गजब हो जो मान्छे भाँड भैलो मचाएर बालकोटबाट निस्केको अथवा नेकपाबाट निस्केको त्यो मान्छे सबै कुरा बिर्सेर खात्रा खुत्रो कुराएर शरण परेपछि म भए पनि त्यही गर्थेँ सूर्यजीले पनि त्यही गर्नुभयो सूर्यजीको बाले पनि त्यही गर्नुभयो त्यसमा कुनै अनौठो हुने कुरै भएन
तर स्वयं प्रचण्डजीको बारेमा चाहिँ अब समस्या हुन्छ जसले गर्दाखेरि राजनैतिक स्थायित्व भन्छु म मेरो फरक छ दृष्टिकोण सरकारको स्थायित्व लोकतन्त्रमा कम हुन्छ लोकतन्त्रमा सरकार बदलिनु कुनै आश्चर्यजनक कुरा होइन हामीले देख्छौँ लोकतन्त्रको मसिया भन्ने बेलायत संसदीय पद्धतिको मूल उद्गम स्थल बेलायत बेलायतमा अस्ति मात्रै भएर हामीले देख्यौँ डेढ महिनामा तिनवटा सरकार बन्यो र धेरै राजनीतिक स्थायित्व भएका मुलुकहरूमा हेर्छौँ सरकार चाहिँ बदलिरहन्छ त्यसैले सरकार अस्थायी हुन्छ पद्धति स्थायी हुन्छ तर अहिलेको गठबन्धनमा देखिएको जड समस्या चाहिँ के हो भने पद्धतिमै विश्वास नभएकाहरूको गठबन्धन भयो पद्धतिमै विश्वास छैन अब यो कसरी अगाडि